पहिला पहिला चार के भन्छ चार धारीको सुँगुर हुन्थ्यो, चार वर्ष पाल्दा आठ धारीको सुँगुर हुन्थ्यो। किनभने त्यो बेला सुँगुरले खाने के थियो त भन्दा हामीले दिशा गरेको मात्रै खान्थ्यो। त्यो बेला चार वर्षमा चार धानी सुँगुर आठ धानी सुँगुर हुन्थ्यो। मान्छे चाहिँ कस्तो थियो त त्यो बेला, त्यो बेला मान्छेले न चाउचाउ खान पायो, न के भन्छ बजारको चटपटेदेखि लिएर थुक्पादेखि लिएर खान पाउँथ्यो। सिर्फ गाउँको जे जे उत्पादन भएको छ त्यो खान्थ्यो। र पो पहिला हाम्रो बाउबाजेहरू न अग्लो न अग्लो, अहिले पनि सत्तरी नब्बे वर्षमा हामीभन्दा बढी ढुङ्गा पल्टाउँछन्, घिउ खान्थ्यो। अब अहिले ठिक उल्टो भएको छ। के उल्टो भएको छ भने मान्छेले जुन बाउहरू बाउबाजेले खान्थ्यो त्यो अहिले सुँगुरले खान्छ। त्यो कारणले सुँगुर के छ त भन्दा अहिले एक वर्षमा अठाइस दिन जाने हुन्छ, हो कि होइन? तर हामी चाहिँ के छौँ, हामी राम्रो राम्रो मिठो खाएछौँ तर वर्षेनी के भइरहेछौँ, घटिरहेछौँ, पुड्को भइरहेछौँ। हाम्रो बच्चा बच्ची हेर्नुहोस् अग्लो अग्लो पहिला बाउबाजे जस्तो भएको छैन, बिस्तारै क्रमशः घट्दै गएको छ। किनभने हामीले बजारको कुराहरू बढी खायौँ, त्यति त्यति मात्रै होइन त्यसले चाहिँ हाम्रो पैसा पनि बढी खर्च भयो। मैले यहाँ कुरा जोड्न खाएको के हो भने हामीले यो गाडीमा आउँछ गाडी ऊ माथि राखेर, अहिले स्वास्थ्य केन्द्रको अवस्था पनि यही छ। हेर्नुहोस् त हिजो बाट तपाईँहरूले चाहिँ अहिले अब एम्बुलेन्स समस्या त के भने एम्बुलेन्स कहाँ राख्ने भन्ने समस्या छ। अब बाटोमा राख्यौँ भने कसले ढुङ्गाले हान्छ। त्यही कारणले गर्दा हामी तपाईँहरूले त म नगरिकन बाटो राम्रो बनाउनु पर्यो। एकदमै आज खुसीको दिन हो र यो मानेमा खुसी कि आज हाम्रो जस्तो दुर्गम गाउँमा हामीले चाहिँ परिकल्पना गरेकै थिएनौँ कि यहाँ चाहिँ यसरी एम्बुलेन्स आउँछ गाडी आउँछ भन्ने हामीले चाहिँ सायद परिकल्पना गरेका थिएनौँ। किनभने पहिला पहिला हामी जिरीसम्म हिँडेर काठमाडौँ दिनभरि गाडीको हुडमा चढेर जाने मान्छेलाई आज यो महाकुलुङको पनि तुमाउमा एम्बुलेन्स हस्तान्तरण हुँदै गर्दा एकदमै गजब लागेको छ, एकदमै खुसी लागेको छ। र यो खुसीको भागीदार हाम्रो विशालजी, नाम पनि विशाल, काम पनि एकदमै विशाल। त्यही कारणले गर्दा म यो विशालजीलाई यहाँ एम्बुलेन्स ल्याएर आज यो दिनमा हामीलाई हस्तान्तरण गर्दै गर्दा एकदमै खुसी लागेको छ। जसको हकदार हाम्रो विदेशी क्यान्सबेल हुनुहुन्छ, जो हाम्रो विशालजीकै साथी सहयोगी, उहाँलाई पनि म मेरो व्यक्तिगत र वार्ड नम्बर एकको तर्फबाट विशेष गरी विशालजी र उनको टिमलाई सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै कुराहरू म बोल्दिनँ, समय पनि हामीसँग छैन। त्यही कारणले गर्दा यो एउटा खुसीयालीमा, यो खुसीमा हामी पनि त्यो खुसी सेयर गर्नको लागि हामीहरू यहाँ आएका छौँ। वार्ड नम्बर एकबाट म आछु, दुई तिन सबै वडाध्यक्षहरू हामी यहाँ भेला भएका छौँ यो खुसी चाहिँ यो खुसी सेयर गर्नको लागि। र यसमा खास गरी यो एम्बुलेन्स अघि धेरै पूर्वोक्ता साथीहरूले पनि भन्नुभयो, एम्बुलेन्स आउँदै गर्दा ल्याउँदै गर्दा क्रममा पूर्व अध्यक्षज्यूदेखि लिएर वर्तमान अध्यक्ष र उनको टिम, सम्पूर्ण टिमहरू, ज जसले पहल कदमी गर्नुभयो, लगानी गर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ एकदमै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। घर बनेको छ, अहिले घर बनेको छ, अब घरलाई कसरी चलाउने भन्ने कुरा महत्त्वपूर्ण छ। एम्बुलेन्स आएको छ, एम्बुलेन्स एउटा घर सम्झनुहोस्, जो एम्बुलेन्स ल्याउनको लागि पूर्व अध्यक्षदेखि पूर्व पदाधिकारीज्यूहरू होला र वर्तमान पदाधिकारीज्यूहरू जो जसरी लाग्नु भएको छ, एउटा घर बनेको छ। अब यसलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रो वडा चारको समितिलाई अथवा यो आधारभूत स्वास्थ्य केन्द्र व्यवस्थापन समितिलाई आएको छ। घर बन्नु ठुलो कुरा होइन, यसलाई घर कसरी चलाउने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एम्बुलेन्स हामीले पाएका छौँ, एम्बुलेन्सलाई कसरी दिगो र भरपर्दो तरिकाले सञ्चालन गर्ने भन्ने कुरामा आजका दिनदेखि हामी सबै, मैले त के भन्छु भने दात्री संस्था, दात्री निकाय, हाम्रो विशालजी लगायत हाम्रो दात्री संस्थाले यो आजदेखि चाहिँ हाम्रो काम समाप्त भयो भन्नेतिर लाग्नुहुने छैन।
पूर्व साथीहरुले पनि पूर्व पदाधिकारी साथीहरु जो जो हामी सबैले एउटा हस्तान्तरण गर्यौं अब हाम्रो काम सिद्धियो भन्ने कुरा भन्दा पनि अब यसलाई कसरी व्यवस्थापन गर्ने कसरी राम्रोसँग चलाउने भन्ने कुरामा हामी सबैले मनन गर्नुपर्छ र त्यसमा गाउँपालिकाको कार्यसमिति भन्नु न कार्यपालिकाको सदस्यको हिसाबले हामी पनि जिम्मेवार छौं हामीले पनि सहयोग गर्नुपर्छ भन्ने लागेको छ अब अलिकति अब हामीले हामी पदाधिकारीको हिसाबले चाहिँ अलिकति मलाई थोरै बाहिर पनि निस्कन मन लागेको छ विकास निर्माणहरु चाहिँ अब विस्तारै हुँदैछ हामीले गाउँले गाउँ हाम्रो जस्तो गाउँ दुर्गम गाउँलाई चाहिने विकास निर्माणहरु चाहिँ विस्तारै हुँदैछ हुने क्रममा छ र आधारभूत विकास निर्माणहरु चाहिँ भइसकेको अवस्था पनि छ किनभने हाम्रो गाउँमा सबैभन्दा बढी चाहिने बाटो बाटो पनि आएको छ राम्रो छैन तर बाटो आएको छ बिजुली पनि आएको छ बिजुली राम्रो नहोला तर भरपर्दो नहोला तर बिजुली आएको छ र आउने क्रममा पनि छ विद्यालय छ हाम्रो गाउँमा प्लस टू सम्मको विद्यालय गाउँमा छ सबै कुराहरु छ अब सरकारले पुर्याउने निम्नतम विकासका पूर्वाधारहरु केही बाँकी होला खाने पानीको समस्या होला मैले यहाँ देखिरहेछ सबैको घरमा धारा बनेको रहेछ तर पानी चाहिँ नझरेको अवस्था रहेछ अब हाम्रो टिम छ हाम्रो सरस्वती म्यामको टिम छ पक्कै पनि यो धारामा पानी ल्याउने हिजो कसले बिगार्यो के भयो भन्ने वरान भन्दा पनि अब हामीले कसरी यसलाई चाहिँ सदुपयोगमा ल्याउने कसरी धारामा पानी झार्ने भन्नेतिरै लाग्नुपर्छ एउटा यहाँको मैले देखेको र समग्र हाम्रो महाकुलुङको एउटा समस्या के छ भने अब विकास निर्माण हामीले चाहने हो भने चाहिँ तपाईँ हामीबाटै सुधार हुनुपर्छ हाम्रो बानी के छ भने हामीलाई बाटो चाहिन्छ तर त्यो बाटोको उपभोक्ता समिति अध्यक्ष म हुनुपर्छ म अध्यक्ष उपभोक्ता समितिको अध्यक्ष भए भने बाटो चाहिन्छ भन्ने मलाई उपभोक्ता समितिको अध्यक्ष बनाइएन भने मलाई बाटो चाहिँदैन भन्ने हाम्रो जुन प्रविधि छ त्यो नै सबैभन्दा बाधक हो तपाईँ हामीलाई बिजुली चाहिन्छ बिजुलीको पोल लाइन जोडेछ खबरदार मेरो बारीमा गार्लास हुन्छ कहाँबाट ल्याउने आकाशबाट ल्याउने त हेर्नुहोस् है समस्या के छ भने हामीले घर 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 यो सडक पुर्याउनुपर्छ किनभने अब हाम्रो यदि हाम्रो घर घरमा सडक पुगेन भने हाम्रो छोरीचेलीको बिहे हुँदैन हाम्रो छोराले बुहारी पाउँदैन किनभने भोलि जन्ती आउनु पर्यो गाडीमा आउँछ गाडी माथि राखेर अहिले स्वास्थ्य केन्द्रको अवस्था पनि यही छ हेर्नुहोस् त हिजो बाट तपाईँहरूले चाहिँ अहिले अब एम्बुलेन्स समस्या त के भने एम्बुलेन्स कहाँ राख्ने भन्ने समस्या छ अब बाटोमा राख्यौँ भने कसले ढुङ्गाले हान्छ त्यही कारणले गर्दा हामी तपाईँहरूले त म नगरिकन बाटो राम्रो बनाउनु पर्यो टर्निङहरू गाह्रो रहेछ बाटोहरू तल किन यस्तो भयो भन्दा यो त मान्छेले दिँदै दिँदैन भन्नुहुन्छ भोलि हिँड्दै गर्दा को हिँड्ने त भन्दा यहाँकै मान्छे हो नि त यहाँकै सबैभन्दा बढी मान्छे त यहाँकै हिँड्ने हो त्यही कारणले यो बाटो बनाउनुमा तपाईँले आज कन्जुसाई गर्नु भने मेरो बारी बिग्रियो म बारी दिन नभर्नुभयो भने समस्या त्यहाँ हो म त अझ हेर्नुहोस् है हामी आफैबाट चेतना कसरी ल्याउनु पर्यो भने हाम्रो छिमेकीमा हेर्नुहोस् अहिले पनि हेर्नुहोस् तपाईँहरू आजका दिन गएर तपाईँले आफ्नो घरबाट छिमेकीको घर जाने बाटो हेर्नु होला बाटो छैन बारी बारी चाहिँ बाजो छ ठिक छ बारी वरि अन्न फलाउनु भएको छ भने पनि ठिक छ ल तर बारी चाहिँ बाजो राख्ने तर छिमेकी घर जाने बाटो चाहिँ नबनाउने भनेपछि कसले बनाइदिन्छ भोलि लड्दा को लड्छ त भन्दा कि तपाईँ लड्नुहुन्छ कि छिमेकी लड्छ त त्यही कारणले मैले भन्न खोजेको के हो भने अब एक छिमेकीबाट अर्को घरको छिमेकीमा जाने बाटो चाहिँ तपाईँ हामीले बनाउने हो अरू कसैले बनाउँदैन सरकारले बनाउने भनेको बाटो पुर्याइदिने बिजुली ल्याइदिने स्कुल ल्याइदिने होला खाने पानी ल्याइदिने होला तर हामी आफै सुध्रिनु पर्यो अब हामीले आमदामीको स्रोतहरू कसरी हामी चाहिँ पैसा कमाउने आमदामीको स्रोत कसरी जुटाउने अब उपभोक्ता समितिको अध्यक्ष भएर वा पदाधिकार भएर त्यहाँबाट नाफा कमाउने भन्नेतिर नलाग्नुहोस् अब कसरी बढी से बढी फाइदा लिनेको जस्तो उत्पादन होला कृषि होला पैसा कसरी बढाउने भन्ने कुरामा दुईटा कुरा छ एउटा उत्पादन बढाएर व्यापार व्यवसाय गरेर अर्को चाहिँ खर्च घटाएर किनभने हामीसँग हाम्रो बच्चा बच्चीलाई पढाउनु छ
धेरै कामहरु गर्नु छ स्वास्थ्य उपचार गर्नु छ भोलि बिलामी एम्बुलेन्स आयो एम्बुलेन्स ले पुर्याउला तर एम्बुलेन्स लाई पनि पैसा तिर्नु पर्छ त्यसैले हामीसँग उपचार खर्च गर्ने पैसा पनि चाहियो त्यसको लागि हामीले आय आर्जन बढाउनु पर्यो आय आर्जन बढाउनको लागि चाहिँ हामीले हाम्रो उत्पादन बढाउनु पर्ला कृषि बढाउनु पर्ने होला पशुपालन बढाउनु पर्ने होला यो अवस्थामा एउटा राख्नु पर्ने छ भने अर्को चाहिँ हाम्रो खर्च कटौती गर्नुपर्ने छ सबैभन्दा ठूलो कुरा म तपाईहरुसँग हामी सबै वडाको टिम नै म आफ्नो वडामा पनि त्यही कुरा भन्छु म अब तपाईहरुको धेरै विकासको कुरा आशा नगर्नुस् चेतना पहिला जग्नु पर्यो चेतना भनेको हामी तपाईमा अब खर्च घटाउनको लागि कसरी घटाउने भन्ने कुरामा तपाई हामी यहाँ समुदाय हुँदा मलाई भन्नै मन लाग्यो के कुरा के हो भने हामीले खर्च किनभने फजुल खर्च गरिराछ फजुल खर्च कसरी भने हामी चाउचाउ बढी खाइराछौं चटपटे खाइराछौं हरेक अहिले घरमा हेर्नु भने हामी बुङमा बसेका छौं डोका तपाईले भुजिया मुरै भन्छ नि पहिला मुरै भन्थे भुजिया ल्याउनु केको लागि त भन्दा चटपटे बनाउनको लागि चटपटेले तपाईको स्वास्थ्य हाम्रो स्वास्थ्य कसरी बन्छ त हेर्नुस् है म हिजो पनि एउटा कार्यक्रममा उदाहरण दिए मैले पहिला चार के भन्छ चार धारनीको सुंगुर हुन्थ्यो चार वर्ष पाल्दा आठ धारनीको सुंगुर हुन्थ्यो किनभने त्यो बेला सुंगुरले खाने के थियो त भन्दा हामीले दिशा गरेको मात्रै खान्थ्यो त्यो बेला चार वर्षमा चार धारनी सुंगुर आठ धारनी सुंगुर हुन्थ्यो मान्छे चाहिँ कस्तो थियो त त्यो बेला मान्छेले न चाउचाउ खान पायो न के भन्छ बजारको चटपटेदेखि लिएर थुक्पादेखि लिएर खान पाउँथ्यो सिर्फ गाउँको जे जे उत्पादन भएको छ त्यो खान्थ्यो र पो पहिला हाम्रो बाउबाजेहरू नअग्लो अहिले पनि 70-90 वर्षमा हामीभन्दा बढी ढुङ्गा पल्टाउँछन् घिउ खान्थ्यो अब अहिले ठिक उल्टो भएको छ के उल्टो भएको छ भने मान्छेले जुन बामहरू बाउबाजेले खान्थ्यो त्यो अहिले सुँगुरले खान्छ त्यो कारणले सुँगुर के छ त भन्दा अहिले एक वर्षमा 28-30 धारनी हुन्छ हो कि होइन तर हामी चाहिँ के छौँ हामी राम्रो राम्रो मिठो खाछौँ तर वर्षै नि के भइरहेछौँ घटिरहेछौँ पुड्को भइरहेछौँ हाम्रो बच्चा बच्ची हेर्नुहोस् अग्लो पहिला बाउबाजे जस्तो भएको छैन बिस्तारै क्रमशः घट्दै गएको छ किनभने हामीले बजारको कुराहरू बढी खायौँ त्यति मात्रै होइन त्यसले चाहिँ हाम्रो पैसा पनि बढी खर्च भयो मैले यहाँ कुरा जोड्न खाएर पनि के हो भने हामीले यो कुरा गर्यौँ भने अनि मात्रै संयुक्त महाकुलुङ राम्रो बन्छ है अरूको आशा भन्दा पनि हामी आफै पनि अब हामीले गर्नुपर्छ भन्ने कुरा थोरै कुरा यो मासमा राखेँ अब हामी सबै लाग्नुपर्ने एम्बुलेन्सको कुरामा अलिकति अन्तिममा जोडेँ हामीले महाकुलुङमा एउटा एम्बुलेन्स चल्दैछ व्यवस्थापन गर्न सजिलो छैन किनभने बिग्रिन्छ सबैभन्दा किनभने हाम्रो बाटो राम्रो छैन बिग्रिन्छ अर्को कुरा के हो भने यो त सरकारी हो सबैले चढ्नु पाउनुपर्छ भन्ने पनि छ अर्को के रहन्छ अलिकति घाउ भयो भने एम्बुलेन्स बोलाइदेऊ भन्ने हुन्छ एम्बुलेन्स भनेको चाहिँ एकदमै तत्काल उद्धार गर्नुपर्ने बिरामीहरूलाई उद्धार गर्ने चिज हो त्यही कारणले गर्दा यो कुरामा व्यवस्थापन गरिदिनु पर्यो हामीले अनि अर्को कुरा चाहिँ यसलाई पनि इन्धन एकदमै महँगो छ कम्तीमा पनि हामीले इन्धन दिने पैसा दिनु पर्यो त्यही कारणले केही नम्स बन्ला त्यो पैसा चाहिँ तिर्नेमा कन्जुसाई गर्नु भएन किनभने पैसा बिना केही पनि चल्दैन सबै कुरा किनभने कतिपय ठाउँमा एम्बुलेन्स किनेर त्यसरी हस्तान्तरण गरेपछि नचलेको अवस्था थन्किएको अवस्था पनि थुप्रो ठाउँ हामीले देखाएको छौँ त्यही कारणले त्यस्तो नहोस् सधैँ चलोस्